नमस्कार साथीहरु, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ म तपाईहरुलाई विन्डो 10 मा कनेक्टेड वाइफाई को पासवर्ड कसरी थाहा पाउने त, कसरी हेर्ने हामी विन्डो 10 मा कनेक्टेड वाइफाई को पासवर्ड। ल्यापटप अथवा डेस्कटपमा पहिलेदेखि तपाईले विन्डो 7 प्रयोग गर्दै आइराख्नु भएको छ अथवा आज पनि तपाईले प्रयोग गरिराख्नु भएको छ विन्डो 7 भन्दाखेरि त्यसमा चाहिँ कनेक्टेड वाइफाई को पासवर्ड हेर्न एकदमै सजिलो छ। तर विन्डो 10 मा पनि त्यति धेरै गाह्रो त छैन, त्यही पनि तपाईले केही सेटिङमा एक दुई स्टेप अलिकति भित्र जान पर्ने हुन्छ र सजिलैसँग तपाईले आफ्नो कनेक्टेड वाइफाई को पासवर्ड हेर्न सक्नुहुनेछ। ल आउनुस् अगाडि हेरौँ हामीले विन्डो 10 मा कनेक्टेड वाइफाई को पासवर्ड कसरी हेर्ने त। तपाईले हेर्न सक्नुहुन्छ म आफ्नो वाइफाईमा कनेक्टेड छु। विन्डो 7 अथवा विन्डो एक्सपी प्रयोग गर्नुहुन्थ्यो भनेदेखि जस्ट तपाईले यहीँनिर प्रपर्टिजमा क्लिक गर्ने बित्तिकै मजाले हेर्न सक्नुहुन्थ्यो। तर विन्डो 10 मा चाहिँ अलिकति अप्ठ्यारो छ, मतलब एक दुई स्टेप अलिकति अगाडि जान पर्छ। त्यस्तो धेरै अप्ठ्यारो चाहिँ हैन है। तपाईले के गर्न होला भनेदेखि विन्डो 10 मा पासवर्ड हेर्नको लागि जस्ट वाइफाई को आइकनमा क्लिक गर्नुस्। त्यसपछि अब यहाँनिर मोबाइल नेटवर्क एन्ड इन्टरनेट सेटिङ भनेर लेखिएको छ, जस्ट यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गर्ने बित्तिकै तपाई यहाँ सेटिङको यो नेटवर्क एन्ड इन्टरनेट भन्ने अप्सनमा आउन सक्नुहुन्छ। अगर यदि तपाईले यहाँनिर यो चीज देख्नु भएन भनेदेखि तपाईले यहाँनिर के गर्नुस् भनेदेखि जस्ट सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाई यहाँनिर नेटवर्क एन्ड इन्टरनेट भनेर लेखिएको छ, यसमा क्लिक गरिदिनु होला। कुरो एउटै हो, तपाई यहाँबाट जानुस् अथवा यहाँबाट जानुस्। यदि बाइ चान्स तपाईको यहाँ देखाएन भनेदेखि तपाई त्यसरी पनि जान सक्नुहुन्छ। र अब यहाँ गइसकेपछि तपाईले यहाँनिर नेटवर्क एन्ड शेयरिङ सेन्टर भनेर लेखिएको छ नि, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईको अगाडि एउटा विन्डो खुल्छ। यसलाई जस्ट हामी म्याक्सिमाइज गरौँ। अब यहीँनिर तपाईले यो इन्टरनेट लेखिएको जुन छ एक्टिभ नेटवर्कमा आर पुन मगर 5 भनेर आइरहेको छ है, जुन कि कनेक्टेड छ अहिलेको अवस्थामा। तपाईले यहाँनिर यो कनेक्सनको अगाडिपट्टि जस्ट यहाँनिर क्लिक गरिदिनुस्। यहाँनिर क्लिक गर्ने बित्तिकै यसको स्ट्याटस खुल्नेछ। त्यसपछि तपाईले यहाँनिर वायरलेस प्रपर्टिजमा क्लिक गर्नुस्। वायरलेस प्रपर्टिजमा क्लिक गर्ने बित्तिकै तपाईको अगाडि फेरि अर्को एउटा विन्डो खुल्नेछ जसमा तपाईको कनेक्सन र सेक्युरिटी देखाइरहेको छ। अब जस्ट तपाईले सेक्युरिटीमा क्लिक गरिदिनुस्। सेक्युरिटीमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ नेटवर्क सेक्युरिटी की भनेर आइरहेको छ। त्यसैको तल शो क्यारेक्टर्स भनेर आइरहेको छ, जस्ट यसमा क्लिक गरिदिनुस्। त्यति गरिसकेपछि भयो, तपाईको वाइफाईको पासवर्ड यहाँनिर देखाइरहेको छ। भनेपछि तपाईको कनेक्टेड वाइफाईको पासवर्ड यसरी मजाले हेर्न सक्नुहुनेछ। ल त साथीहरु, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियोमा पनि कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समस्या भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। केही सल्लाह सुझाव छ भनेदेखि तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, बाइ बाइ।